दुल्लु नगरपालिकाभित्र रहेको लभ डाँडो भनेर चिनिने तर यहाँ कविहरूको स्मृतिहरू शालिगसहित राम्रोसँग बनाउनु भएको रहेछ। यो आदिकवि भानुभक्त आचार्यको, युवा कवि मोतीराम भट्टको शालिग, कवि शिरोमणि लेखनाथ पौडेलको, महाकवि लक्ष्मीप्रसाद देवकोटाको, योगी नरहरिनाथको, बालकृष्ण समको, पृथ्वीबहादुर सिंहको, हृदय चन्द्र सिंह प्रधानको, धरणीधर कोइरालाको, विश्वेश्वर प्रसाद कोइरालाको, सिद्धिचरण श्रेष्ठको, कथाकार गुरुप्रसाद मैनालीको, युद्धप्रसाद मिश्रको, पहलमान सिंह सुवारको, गोपाल प्रसाद रिमालको, पारिजात विष्णुदेवी वाइवाको, कवि भुपी शेरचनको, इटलीका जोसेफ टुचीको पनि रहेछ, भीमनिधि तिवारीको, श्री रत्न शर्मा रिजालको, पूर्णप्रकाश नेपाली यात्रीको, रत्नाकर देवकोटा, जङ्गबहादुर शाह जन्मस्थान दुल्लु दैलेख नै रहेछ उहाँको, कृष्ण सेन इच्छुक, विशाखर पाध्याय हाम्रो यहीँको सातालाको, अनि स्वर्गीय कवि मोतीराम भट्ट हाम्रो दैलेखकै हुनुहुँदो रहेछ, अमर सिंह ढोली जन्मस्थान डौसुर चामुण्डा, प्राचार्य डाक्टर यज्ञराज पन्त हो र बिचमा झन्डा पनि बनाइएको रहेछ, नेपालको झन्डा। आधा यो शालिगहरू अब सायद बनाउन बाँकी होला, खाली छ र यो सबै साहित्यकार इतिहासका व्यक्तिहरूको सबै राष्ट्रिय विभूतिहरू सबैको समेटिएको रहेछ। समग्रमा यो राम्रो रहेछ हेर्दाखेरि।